हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ सबैजना आरामै हुनुहुन्छ होला। आज यो भिडियोमा म नर्मल काइन्ड अफ मेकअप गर्न गइरहेको छु फर बिगिनर्सहरूको लागि। अनि सबैभन्दा पहिले मैले यो न्यू लुकको टोनर अप्लाई गर्दैछु। यसले के गर्छ भने स्किनको मोइस्चर ब्यालेन्स गर्ने काम गर्छ भने जुन हाम्रो स्किनको पोर्सहरू हुन्छ त्यसलाई लक गर्ने पनि काम गर्छ। यसको मल्टी युजेस हुन्छ, एउटा मात्र काम गर्छ भन्ने छैन। त्यही भएर टोनरलाई स्किप नगर्नु होला। हामीले हाम्रो अनुहारमा मोइस्चराइज गर्नु जरुरी छ, किनभने मोइस्चराइज पछि लगाउने जुन क्रिम हुन्छ त्यसको रिजल्ट राम्रो देखिन्छ। त्यसको लागि मैले निभिया सफ्ट मोइस्चराइजर क्रिम लगाउँदैछु। यो भिडियो विशेष गरी बिगिनर्सहरूको लागि भएको हुनाले प्राइमरको लागि एलोभेरा जेल पनि एकदमै राम्रो हुन्छ। यसले पनि प्राइमरको काम गर्ने हुनाले म एलोभेरा जेल युज गर्न गइरहेको छु। प्राइमरले हाम्रो मेकअपलाई एकदमै स्टिक अडाएर राख्ने काम गर्छ। क्रिम लगाउनुभन्दा पहिला हामीले प्रोटेक्टिभ चिजहरू लगाउनु आवश्यक हुन्छ। त्यही भएर प्राइमरलाई नछुटाउनु होला। ब्लेमिस बेस भने बीबी क्रिम म युज गर्न गइरहेको छु। हामीले यस्तो बेसहरू अपनाउँदाखेरि हाम्रो स्किनसँग सुट हुने खालको तर एकदमै डिफ्रेन्ट बेसको नलिनु होला। आफ्नो फेससँग सुट हुने खालको नेचुरल लुक दिने खालको बीबी क्रिम हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। तर यो बीबी क्रिम मेरो स्किनभन्दा हल्का लाइट टोनको छ। लाइट सेतो लगाउन मन लागेर चाहिँ मैले यो बेबी क्रिम लगाएको हो। हामीले जुन क्रिम लगाएको हुन्छ नि त्यो क्रिमलाई सेट गर्ने काम पाउडरले गर्ने हुनाले पाउडरलाई छुटाउनु भएन। पाउडर लगाइसकेपछि आफ्नो यो चिक्सको लागि आफ्नो इच्छा अनुसारको ब्लस लगाउन सक्नुहुन्छ। मलाई ब्लस अलि देखिने तरिकाले लगाउन मन पर्छ, तर अहिले यो एकदमै सिम्पल त्यही पनि बिगिनर्सहरूको लागि भएको हुनाले म हल्का लगाएर देखाउँदैछु। ब्लस लगाएपछि चिक्सको लागि हाइलाइटर पनि लगाउनुपर्छ, किनभने हाइलाइटरले एकदमै हाम्रो यो सेपको एउटा डेफिनेसन दिने काम गर्छ। एकदम ध्यान दिनु होला। हरेक प्रडक्टहरू एकदमै थोरै मात्रामा युज गर्नुपर्छ। एकदमै धेरै लगाएर राम्रो हुने, धेरै प्रडक्ट युज गरेर हुने होइन। अनि आइब्रोको लागि म जहाँ आवश्यक छ जस्तो लाग्छ म त्यही मात्र आई फिल गर्न गइरहेको छु। मेकअपमा जुन बिगिनर हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै आइब्रोलाई एकदमै नेचुरल लुक दिने कोसिस गर्नु होला। र अरूको जस्तै गर्छु भनेर यहाँनिर गर्न थाल्यो भने एकदमै नराम्रो रिजल्ट आउन सक्छ। त्यही भएर एकदमै आइब्रोलाई बरु यतिकै छोडिदिनुहोस्, नचलाउनुहोस्, धेरै नजिस्काउनुहोस् आइब्रोलाई। किनभने आइब्रो हजुरको राम्रो सबै राम्रो छ, आइब्रो राम्रो भएन भने हजुरको लुक्स एकदम नराम्रो देखिन सक्छ के। त्यही भएर आइब्रोलाई धेरै नजिस्काउनु होला सुरुमा मेकअप गर्दै हुनुहुन्छ भने। मेरो सुझाव यही छ। एकदमै बिगिनर नयाँ हुनुहुन्छ भने चाहिँ एकदमै यो यति पनि एकदमै बढी हुनसक्छ होइन। त्यही भएर म आँखाको लागि चाहिँ कलर एसेन्सको यो काजल युज गर्न गइरहेको छु। यो चाहिँ एकदमै पहिलेको हो, त्यही भएर अब यहाँनिरको लेखेको सबै गइसकेको छ। एकदम मतलब पुरानै हो भनौँ यो मेरो। तर मैले काजल त्यति सितिमिति प्रयोग गर्दैन, त्यही भएर आज म यो काजल युज गर्न गइरहेको छु। मेरो आँखा एकदम मोनोलिड टाइपको आँखा छ, त्यही हुनाले मैले काजललाई वाटर लाइनमा नलगाएर हल्का तल लगाउँदैछु। मैले यो जुन आइब्रो पाउडर छ यसलाई हल्का यही माथि ड्याब गर्दैछु।
हजुरहरूको यदि मेरो टाइपको आँखा मोनोलिड टाइपको आँखा छ भने यो वाटर लाइनमा व्हाइट लाइनर लगाउन सक्नुहुन्छ। त्यसले के गर्छ भने आँखालाई अझै ठुलो देखाउने काम गर्छ। त्यही भएर म व्हाइट लाइनरको ठाउँमा यो युज गर्दैछु। यदि हजुरहरू आई स्याडो एप्लाई गर्न चाहनुहुन्छ भने द्याट इज योर चोइस, अप्लाई गर्न सक्नुहुन्छ। अनि ओठको लागि म युज गर्दैछु जेडीको लिपस्टिक। मैले यो पहिलाको भिडियोमा पनि युज गरेर देखाएको छु। यो आइल्यासेस लगाएको चाहिँ एकदमै अप्सनल हो। सिम्पल मेकअप लुक जुन जो कोहीले पनि अपनाउन सक्नुहुन्छ। यो मेकअप लुक्स यो भिडियोबाट केही मात्रामा लाभदायक होला भन्ने आशा गर्दछु। आगामी दिनहरूमा हजुरहरूलाई कस्तो भिडियो हेर्न मन छ मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।